यहाँनेर अब यो चाहिँ शब्द परसरप रस रूप गन्ध यिनीहरू जुन छ यो चाहिँ आखिरी ब्रह्मको सुख होइन, यो चाहिँ ब्रह्म एउटा कारण चाहिँ चिन्मय ब्रह्म हुनुहुन्छ भन्ने बताइन्छ भने परलोकमा गएर पनि विषय र इन्द्रियको संयोगबाट सुख प्राप्त गर्ने, स्वर्गमा गएर पनि अप्सराहरू प्राप्त गर्न सकिने, नन्दन वनहरू आदि गरिएका वनको बयान गरिने, अनि अनेक प्रकारका सुन्दर सुन्दर पर्वतहरूको बयान गरिने, अनेक प्रकारका चाहिँ नदी नदीहरूको बयान गरिने, अनेक प्रकारको सुखको बयान गरिएको र ती सुखहरू इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने सुख बताइएको हुनाले अनि यसैलाई लिएर श्रुतिमा बताउनुहुन्छ। यो चाहिँ अथर्ववेदीय श्रुति जुन मुण्डक उपनिषदमा 18 प्रकारका यज्ञको विधि वर्णन गर्नुहुन्छ। पहिले 18 प्रकारका यज्ञहरू छन् र यी यज्ञबाट जुन प्राप्त हुने लोकहरू छन् अनि ती चाहिँ मन्त्रहरू भन्नुहुन्छ, याही याही अथवा आउनुहोस् आउनुहोस्, तपाईँले जुन शुभ कर्म गर्नुभएको छ त्यो शुभ कर्मबाट प्राप्त हुने स्वर्ग तपाईँले जितिसक्नु भएको छ, आउनुहोस् सुख प्राप्त गर्नुहोस् भनेर जुन ठाउँमा लिएर जान्छन्। पक्का पनि त्यो चाहिँ नि जुन वेद रूपी वेदबाट गरिएको कर्मकाण्ड रूपी नौका जो छ त्यो चाहिँ सुदृढ छैन, बलियो छैन। त्यो भुङ्ते स्वर्गलोके विशालम, त्यसैलाई लिएर श्रीकृष्णले किन भन्दा श्रुतिलाई मथन गर्नुभयो भन्दा पहिले स्वीकार गरिएको छ। त्यतै भुङ्ते स्वर्गलोके विशालम क्षणै पुण्य मृत्युलोके विसन्ति, त्यहाँ पुण्य आर्जन गरेर त्यसैले वैदिका विधिपरा वैदिक विधिद्वारा कर्मकाण्ड गर्नेहरू सन्यासी न स्नातका। अब त्यति मात्रै नभएर सन्यास लिएर अनेक प्रकारका, यसमा चाहिँ अलिकति प्रहलादको प्रसङ्ग छ। सन्यासी सब कर्म नाशकन गरी गर्छन् ती भारी जिमी, त्यस्तो दुष्टमती लिएर हरिजी कहाँ चिनौला तिमी भन्ने बित्तिकै सन्यासीहरू पनि अनेक प्रकारसँग चाहिँ कर्मलाई परित्याग गरिदिन्छन्। किन भन्दा विधि पराबाट सन्यास तत्कालै किन लेख्नु परेको भन्दा एक थरी कर्म गर्नु पर्दछ, कर्मद्वारा सिद्धि प्राप्त हुन्छ भन्दछन्। अर्को थरी फेरि कर्म गर्नै पर्दैन अनि टुपी जनाइको आवश्यकै छैन, राख्नै हुँदैन, अब कुनै पनि गायत्री जप गर्नै पर्दैन भनेपछि उनीहरू के भन्दा जस्तो सुकेको भने शरीर यात्राको लागि शरीरमा कौपिन धारणा गर्नु अनि त्यहाँनिर सन्यासी चाहिँ सन्यास ग्रहण गर्ने। तर त्यहाँ पनि शास्त्रमा कुर्वन्ति न्याय कर्माणि जिजीविच विशेष सत्तसमा एवं त्यही नान्यतोस्ति न कर्मले पेते नरे, त्यहाँनिर कर्मलाई श्रुतिले त्याग गर्ने आदेश दिइराखेको छैन, कर्म त्याग गर्नु पर्दैन भन्नुहुन्छ गीतामा पनि। श्रीकृष्ण चाहिँ 6औं अध्यायमा कहिल्यै पनि कर्म अग्नि त्याग्दैमा कर्म नगर्दैमा कोही पनि सन्यासी हुन सक्दैन। नास्ति कर्मफलम कार्यकर्म करोति स सन्यासी चाहिँ योगी छ, त्यही सन्यासी हो, त्यही योगी हो। तर यहाँनिर गायत्री नजप्दैमा जनैलाई नकाट्दै अझ वर्तमानमा भन्ने हो भने स्मृतिले कलियुगमा वानप्रस्थ आश्रम र सन्यास आश्रमलाई वर्जित गर्नुभएको छ। सन्यास कसैले लिन सकिँदैन कलिमा, त्यो स्मृति धर्मशास्त्रले निषेध गरिराखेको छ। त्यसै सन्यासी न स्नातका, ती सन्यासीहरू पनि मायामा छन् भन्नुहुन्छ। हामीले हेर्दा सन्यासीका गुरु शङ्कराचार्य भन्दछौँ, तर उहाँले नै भन्नुभएको सन्यासी न स्नातका। अब स्नातकहरू जो चाहिँ नि बुद्धिमानहरू, बुद्धिद्वारा चाहिँ परमात्मालाई खोज गर्ने ज्ञानीहरू स्नातकहरू अनि स्मार्तहरू स्नातक, त उहाँहरू पनि मायाभित्रै हुनुहुन्छ अरे। त्यो मायाको पर्दा हटिराखेको छैन। सन्यासना छ शैवा कौलो कुलाच धर्मनिरता शैवा, त्यस्तै प्रकारले शिवजीको पन्थ हामी चलाइराखेका छौँ भनेर अनेक प्रकारका कौल मार्ग चलाउने शैवा कौलो कुलाच धर्मनिरता, कापालिक मत मान्नेहरू, साम्भव मान्नेहरू, यति कष्टरता क्रिया पथगता ते तत्त्वतो वञ्चिता। किन ती सबैलाई त्यहाँ शङ्कराचार्यले त्योभन्दा लामो छ बज्रसूत्री वेदान्त, ती सबै कुराको किन खण्डन गर्नुभएको छ भन्दा कुनै पनि होइन, हो चाहिँ के त भन्दा ती सबै कुरो हो, फेरि जम्मै कुरो हो, त्यो सबै कुरो हो। उहाँले न्यायलाई होइन भन्न खोज्नुहुन्छ कहिल्यै। नाना जल्प विदण्ड भात पटवो मायन्धकारा बिता वृता सांख्या वैदिक वैष्णव वैदिका विधिपरा सन्यासना सौराय जगता प्रपञ्च निरता बौद्धा जिना चातका यति कष्ट रता क्रिया पथगता ते तत्त्व तो वञ्चित। त यी सबै किन यसरी फालिदिनु भयो एकैचोटि भन्दा फालिदिनु भएको छैन, हामीले सम्झनु पर्छ। ती सबै गर, न्याय शास्त्र पढ, बडो तार्किक छ, ब्रह्म खोजी गरिरहेको छ। न्याय चाहिँ आस्तिक शास्त्र हो, आस्तिक दर्शन हो, तर तत्त्व बुझेर खोजी गर। अनि
साङ्ख्य महान शास्त्र छ, परिणामवादी सिद्धान्त महान सिद्धान्त हो, महान छ। तर तिमीले त्यो सिद्धान्त जान्नुभन्दा अगाडि तत्त्ववादी सिद्धान्तलाई विचार गर। ती सारा चाहिँ ज्ञानहरू तत्त्वमा तिनीहरूको चाहिँ लक्ष्य छ। तत्त्व नभई केही पनि हुँदैन भन्न खोजिएको हो। त्यो तत्त्व त वञ्चिता। त्यस्तै प्रकारले साङ्ख्य वैष्णव शास्त्र महान छ। भगवान विष्णु धेरै उपास्य महान हुनुहुन्छ। तर तत्त्व नजानिकन विष्णुलाई जान्न सकिँदैन। तत्त्वद्वारा जसले विष्णु भगवानलाई जान्दछ उसले जान्दछ, अनि तत्त्वद्वारा जसले विष्णु भगवानलाई जान्दछ शैवा शिवलाई त्यही तत्त्वभित्र देख्दछ। एकम सद्विप्रा बहुधा वदन्ती। त्यहाँनिर भन्न खोजेको श्रुतिको के हो त लक्ष्य चाहिँ भन्दा तत्त्व भयो भने सबै कुरो ठिक हो, अनि त्यत्तिकै लठापत्र हो भने सबै कुरो बेठिक हो। तिम्रो आफ्नो ज्ञानको आफ्नै प्रकारको तिम्रो नै कुरो हो, अरू कोही यहाँ कारण छैन। बुझे सबै कुरो राम्रो। कर्मकाण्ड पनि कुर्वन्ति नय कर्माणि विधि विशेष सतसमा एवं त्यही नान्यतोस्ति न कर्म लिप्यते नरे। कर्म कहाँ बन्धन हुन्छ र तिमीले जानेर गरे कर्म भलिभाँति गरे हुन्छ, बन्धनको कारण होइन भन्नुहुन्छ श्रुति। श्रुति त सबैले मानेको हो नि। श्रुतिलाई मान्नुहुन्छ कि मान्नुहुन्न भन्यो भने यी सबैलाई गएर सोध्यो भने न्यायलाई गएर तपाईँ सोध्नुहोस्, नाना जल्प विदण्डबाट पठायो भनेको उसले श्रुति त सर्वमान्य हो नि भनिहाल्छ। श्रुतिलाई नमाने हामीले टेक्ने ठाउँै छैन। उसले श्रुतिलाई मानेको छ। वैशेषिकलाई नि भन्दा मेरो त श्रुतिको सिद्धान्त भनिराखेको छ उसले। म श्रुतिलाई मान्दछु भनिराखेको छ त्यसले, वैशेषिकले। त्यस्तै वैशेषिक दर्शनबाट श्रुति मान्यता छ। श्रुतिको आधार मान्नुहुन्छ उहाँहरू। अनि त्यस्तै प्रकारसँग साङ्ख्य सिद्धान्त जो हो उसले त हामी त वेदको सिद्धान्त मात्रै हो हाम्रो, अरू त्योभन्दा भिन्न केही छैन। जुन वेदले जुन दृष्टान्त सिद्धान्त दिएको छ हाम्रो त्यही सिद्धान्त छ। श्रुति नै हाम्रो धर्म हो। अनि योग भगवानको वर्णन गरिराखेको छ। प्रणव तस्य वाचक अथ योगानुशासनम, योगको अनुशासन गर्ने। अनि अब योगको चाहिँ विभिन्न प्रकारका विधि बताइएको छ त्यहाँ। चित्त योग चित्तवृत्ति निरोध। योग के हो भन्दा चित्तको वृत्तिलाई निरोध हुनु। चित्तको वृत्ति निरोध भइसकेपछि अनि ब्रह्म प्राप्त गर्न सकिन्छ। अब चित्तमा वृत्ति नै छैन ज्ञानी आनन्दयुक्त छ भन्नुहुन्छ अष्टावक्रजी। त फरक यही छ कि योगले भन्छ चित्तमा वृत्ति निरोध गर। चित्तमा वृत्ति निरोध भइसकेपछि वृत्तिको निरोध भएपछि अनि ब्रह्म प्राप्ति हुन्छ। उसले भन्छ वृत्ति र चित्त अलग चिज होइन, वृत्ति नै चित्त हो। त ब्रह्म प्राप्त भइसकेपछि त्यो चाहिँ नि आफै शान्ति हुन्छ। त्यस्तै प्रकारले योग अब अरू पनि जति पनि दर्शनहरू छ सबै वैदिक सिद्धान्त जति छन् त्यो ब्रह्ममा आधारित भएका छन्। तर फरक के छ भन्दा तत्त्वको विधिबाट जान्नु र अनि कथाको रूपमा जान्नु। एउटा तत्त्ववादी सिद्धान्तबाट थाहा पाउनु। सपरेगा शुभ्रम हकायम व्रण, यो तत्त्वको सिद्धान्त भयो नि। सपरेगा शुभ्रम हकायम व्रण अस्नाविरम शुद्धम पाप विद्यम कवि मनीषी परिभू स्वयम्भू या तथ्यान व्यवधान शाश्वतीव समाव्य अन्धतम प्रविशन्ति अविद्या उपासते। जो चाहिँ अविद्याको उपासना गर्छ त्यो अन्धकारमा पर्दछ, अनि जो ज्ञानमा गएर चाहिँ अभिमान गर्छ त्यो पनि अन्धकारमा पर्दछ। तत्त्व यदि सुश्रुम धीराणाम, यो कुरो हामीले ज्ञानीसँग सिक्न पर्दछ। सत्य के हो असत्य के हो तत्त्वको विधिबाट जान्नु पर्दछ। तत्त्व भावेन चो भयो, दुईटा विधि बताउनुहुन्छ कठोपनिषदमा। एउटा विश्वास छ, एउटा तत्त्वको ज्ञान। अरू कुरो केही पनि यो चाहिँ नैव वाचा न मनसा प्राप्न सक्यो न चक्षुषा, मनको विषय होइन, वाणीको विषय होइन। अनि यसलाई चाहिँ तत्त्वको विधिबाट जान्न पर्दछ। त्यसरी सबै शास्त्रकारहरूले तत्त्वज्ञान भन्ने गर्नुभएको छ। तत्त्वमा श्रद्धा सबैलाई छ। तत्त्वको विषयमा सबैले चाहिँ बडो सम्मान गर्नुभएको छ। तर तत्त्वबाट जान्नलाई विशेष चाहिँ कठिनाइ हुने हुनाले मैले अगाडि पनि भन्ने गरिराखेको छु। के छ भन्दा दर्शनको विषयबाट व्याख्या गर्नु, तत्त्वको विषयबाट ब्रह्मलाई चाहिँ सम्झनु, यसमा बडो कठिनाइ भएको कारणले हामीले विभिन्न वैदिक सिद्धान्तमा पनि त्यहाँनिर तृतीय अध्यायमा अर्जुन प्रश्न गर्नुहुन्छ ज्याची चेत कर्मणि मता बुद्धि जनार्दन तथा कर्माणि घोरीमा नियोजसी केशव। हे भगवान्, तपाईँ ज्ञानलाई श्रेष्ठ मान्नुहुन्छ, विज्ञानलाई श्रेष्ठ मान्नुहुन्छ, अनि ब्रह्मलाई जान्नु नै उत्तम भन्नुहुन्छ। फेरि कर्मलाई पनि मान्यता दिनुहुन्छ।
अनि यो घोर कर्ममा मलाई नियुक्त गर्नुहुन्छ, युद्ध गर्नु पर्दछ, युद्ध छोड्नु पर्दैन, तत्त्व जानेपछि युद्धले केही पनि फरक पर्दैन भन्नुहुन्छ। मैले व्यामेश्रण वाक्यन तपाईँले यो मिसा बोली बोलिराख्नु भएको छ भन्दा श्रीकृष्ण भन्नुहुन्छ लोकानाम द्विविधा निष्ठा पुरा प्रोक्ता मया नभग, हे अनग हे पापरहित अर्जुन, मैले दुई प्रकारका सिद्धान्तहरूको यहाँ प्रतिपादन गरिराखेको छु। एउटा चाहिँ साङ्ख्यको सिद्धान्त छ अनि एउटा चाहिँ योगको सिद्धान्त अथवा कर्मवादी सिद्धान्त छ। त यहाँनिर भन्दै हुनुहुन्छ कर्म नगरिकन कसैले पनि कर्ममा रहन सक्दैन। यो तेस्रो अध्यायको चाहिँ विषयवस्तु छ। कर्म नगरी कोही रहन सक्दैन, सबै मानिसहरू कर्मको अधीनमा छन्। कर्म छोडेर कसैलाई पनि सिद्धि प्राप्त हुन सक्दैन। मैले चाहिँ त्यहाँनिर ज्ञानको विरोध गरेर कर्म गर्नु भनिराखेको होइन। त आखिरी कसले कर्म गर्नु पर्दैन भन्दा आत्मा सन्तुष्ट जसो आत्मा प्रतिशत आत्मा तृप्ति मानवा, जो आत्मामै सन्तुष्टि छन्, आत्मामै तृप्त छ, जसलाई कुनै पनि विषयको चिन्तन छैन भने त्यसले छोडोस् गरोस् कर्म, लोकमा के प्रयोजन, प्राणी सबैमा त्यसको ता, अर्को के छ र अर्जुन। अनि तिमीलाई विषयको इच्छा नै छैन भने अनि कर्म किन गर्नु पर्यो? जबसम्म इच्छा रहन्छ कर्म रहन्छ, जबसम्म इच्छा सकिन्छ कर्म सकिन्छ। त्यसरी तिमी कर्ता आफै बनेनौ भने कर्म रहँदैन। त आखिरी अब सारा शास्त्र के हुन्छन् भन्दा शास्त्र शब्द सिधा कहे पहाड तिनके आडे रहे। सारा शास्त्रहरूले सारा वर्णन गर्नुभएको छ, बडो महत्त्वपूर्ण तरिकाबाट वर्णन गर्नुभएको छ। तर पहाड तिनके आडै रहे भन्नाले जहाँले हामी विशाल पहाड देख्दछौँ, टाढाबाट पहाड देख्दाखेरि कस्तो छ हेर, त्यो पहाड भन्दा हरियो छ। पहाडभित्र कसले देखेको छ हरियो छ कि माटो कस्तो माटो छ, रातो माटोको पहाड छ कि अथवा के खालको पहाड छ। त्यस्तै प्रकारसँग मायाले आबद्ध भइराखेको कारणले हामी देख्न सक्दैनौँ। माया वस्तु छैन। त्यो के हो त भन्दा भ्रमयुक्त रूपमा अनेक देख्नु माया हो र एकै देख्नु चाहिँ ज्ञान हो। यति हो फरक। अनेक देख्नु माया हो, एक देख्नु चाहिँ ब्रह्मको ज्ञान हो। त्यति हो। त्यो एक ब्रह्ममा अनेक देख्नु माया, अनि अनेक नदेखेर एउटै एकम सद्य प्राबौधा वदन्ती। यो महान दर्शनको विषय छ। मैले निवेदन गरिराखेको छु। यो महान विषय बडो चाहिँ कठिनको विषय छ। यसलाई के गर्नुपर्छ भन्दा यो त शोध गर्नुपर्ने विषय हो। हामीले एउटा सूत्रको जब हामी सूत्र भन्ने बित्तिकै हामीलाई व्याख्या गर्नुपर्ने हुन्छ। यसरी भनेर बुझिने विषय छैन। मैले मात्रै यो विषयलाई जोड किन दिइराखेको छु भन्दा तपाईँहरू खोजी गर्नुहोस्, विद्यार्थीले खोजी गर्नुहोस्, अनि सबै यो चाहिँ विद्यार्थी अवस्थादेखि नै यो कुरो जानकारी गराउनुहोस्। किन भन्दा जसरी बताइएको छ योगमा, योगका चाहिँ विधिमा हामीले योगशास्त्र आजभोलि सबैले योग सिकाइराख्नु भएको छ। तैपनि आम जनतामा योग भने के हो त नि भन्दा अब त्यहाँनिर प्राय गरेर माने आसनलाई मात्रै योग हो कि भन्ने जस्तो शिक्षा दिएको पाइन्छ। यसरी यतिचोटि यो चाहिँ यो पोजिसनमा पर्ने। अब त्यहाँनिर त योगका अष्टाङ्ग योग भनिएको छ। अष्टाङ्ग भन्नाले यम नियम अनि आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि। अब यी जुन पहिलाका चारवटा साधन छन्, यम नियम आसन प्राणायाम, बाहिरी सिद्धान्तका बाहिरी साधनहरू हुन्। ती बाहिरी साधनमा पनि हामीलाई प्रवेशै गर्नलाई कठिन छ। एकैचोटि शरीरको जुन फिजिकल फिटनेस तालिम जत्तिकै सिकाइराखिएको छ, तर वास्तवमा योगकोमा प्रवेश गराउने सम्मको पनि शिक्षा पाएको जस्तो लाग्दैन। किन भन्दा सुरुमै भनिएको छ अथ योगानुशासनम, अथवा हामीले पहिले अष्टाङ्ग योग भन्दा पहिलो योगको पहिलो अङ्गकै बयान गर्ने बेलामा चाहिँ अनि यम आउँदछ। यमका 5वटा चाहिँ अङ्गहरू छन्, अहिंसा, सत्य, अस्त्य, ब्रह्मचर्य, अपरिग्रह। अब यो एउटा यी 5वटा यमको व्याख्या गर्ने बित्तिकै नै हामीलाई यसको व्याख्या पनि अनि यसलाई चाहिँ अब प्रयोगको विधि चाहियो नि। व्याख्या मात्रै सुनाइदिएर त भएन, त्यसको पनि बुद्धिलाई चाहिँ प्रयोग चाहियो। सैद्धान्तिक र व्यवहारिक पछि के हो त? अब हिंसा के हो? अहिंसा भन्यो नि। अब यो त बेसिक भयो, योगमा प्रवेश गर्ने बेसिक। त्यहाँ प्रवेशै गर्न सकिने भएन हिंसाको स्वभाव छ भने। पहिलो यम, यमको पहिलो अहिंसा। अनि अहिंसाको चाहिँ के हो त नि विधि भन्दा अहिंसा 4 पाउले युक्त भइराखेको छ भन्नुहुन्छ महाभारत अनुशासन पर्वमा। अनि यहाँनिर मनुले पनि त्यही कुरो भन्नुभएको छ। अहिंसा धर्म 4 पाउले युक्त भएको छ, मन, वचन, कर्म र अनि व्यवहारिक पक्ष अथवा भोजन।
चार पाउले युक्त जुन चार पाउले युक्त प्राणी छ भने एउटा पाउ कमजोरी भयो भने उसले उभिएर उभिन सक्दैन, त्यो खडा रहँदैन। त्यसै गरी अहिंसा हुनको लागि हिंसाका चार पाउहरू छन् भन्नुहुन्छ, मानसिक हिंसा भन्ने हो। अनि त्यो एउटा हिंसाको व्याख्या गर्नलाई नै हामीलाई योगको व्याख्या गर्नलाई प्रवेश गराउनको लागि अहिंसक व्यक्ति मात्र योगमा प्रवेश गर्न पाउने भयो। अब अहिंसाका चार पाउ भए, त्यो चार पाउ मध्ये पनि मनको हिंसा भयो, अनि वचनको वाणीको हिंसा भयो, अनि कर्मको हिंसा भयो, अनि त्यसपछि भोजनको हिंसा भयो। अब त्योभन्दा पछाडि गएर अब यसैको व्याख्या कति दिन लगाएर गर्ने हो? अहिंसा, असत्य, साँचो बोल्नु, साँचो व्यवहार गर्नु, सत्यको व्यवहार गर्नु, साँचो कुरा जान्नु। सत्य भनेपछि अस्तेय, चोरी नगर्नु, के चोरी नगर्नु, ट्याक्स चोरी नगर्नु। कहाँनिर चोरी भएको छैन, जसले चोरी गर्नु हुँदैन दण्ड हातमा लिएर बसिराखेको हुन्छ, न्याय विभागमा बसिराखेको हुन्छ, अथवा चाहिँ राज्य सञ्चालनमा बसिराखेको हुन्छ। जो राज्य सञ्चालनमा सबैभन्दा उच्च ठाउँमा बसेको छ उसले जति धेरै चोरी कसैले पनि गरिराखेको छैन, चोरी नियन्त्रण गर्ने मान्छेले। तर यहाँ योगको चाहिँ उसले सबैले योग त राम्रो भनिराखेको छ। अस्तेय भन्दा चोरी नगर्नु। के गर्नु त्यसो भयो भन्दा सन्तोषी हुनु, अनि मेहनत गर्नु, आफूले दुःख गर्नु, दुःख गरेर चाहिँ कमाउनु, दुःख गरेर खानु, अथवा आफ्नो मेहनतको फल खानु, अरूको मेहनत नखानु, अरूलाई दुःख नदिनु। अहिंसा, सत्य, अस्तेय, अपरिग्रह भन्ने भएन। अपरिग्रह भन्नाले न्यायपूर्वक कमाएको भए पनि आफैले दुःख गरेको भए तापनि भन्ने हुन्छ अपरिग्रह चाहिँ। यो त मेरो हो नि, मैले त यसलाई दुःख गरेको छु, यसमा कालो धनमा मिसिएको छैन, मैले पाउने तलब प्राप्त गरेको, मैले पाउनुपर्ने सुविधाबाट पाएको सम्पत्ति हो भन्यो भने पनि योगमा प्रवेश गर्न चाहिँ त्यसले दिँदैन। अब अपरिग्रह भन्ने बित्तिकै आफूलाई खान लाउन जिउन पुग्ने चाहिँ साँचेर राख्ने, बाँकी रहेको कहाँ कहाँ दिनुपर्ने छ अब भनिन्छन् त्यहाँ त्याग त्यहाँ भन्छ त्याग गरिदिने अनि भोग गर्ने। अब यसको अर्थ हुन्छ अपरिग्रह। अनि ब्रह्मचर्य, अब ब्रह्मचर्य, अपरिग्रह यी शिक्षा छन्। अब हामी योग सिकाउन गयौँ, सत्सङ्ग गर्न गयौँ वृद्धाश्रममा, अनि वृद्धाश्रममा गएर हामीले अहिंसाको शिक्षा दिन थाल्यौँ। जसको चाहिँ अब मरणासन्न अवस्था छ, वृद्ध भएर त्यहाँ बसिराखेको ज्येष्ठ नागरिक, त्यो शिक्षा कसलाई दिनु पर्थ्यो भन्दा कमसेकम शिक्षा दिने उमेर जुन हो त्यही बेला दिनु पर्थ्यो नि। त्यो शिक्षा चाहिँ किशोर अवस्थाबाट सुरु गर्ने हो नि, शिक्षा त बाल्यकालबाट सुरु गर्ने हो नि। सुरुमै चाहिँ यम भनेर सिकाइदिएको। यम भनेको आफूलाई अनुशासनमा राख्नुको नाम यम हुन्छ। नियम पनि अनुशासनै हो। अब यो अनुशासन सिकाएर अनि शिक्षा दिन थालेको भए अनि विद्यार्थीले त्यहाँ जब हामी भेट्टाउँदछौँ अहिलेको विद्यालयमा पढेको मान्छे जब चाहिँ नि त्यहाँनिर स्नातक बन्द छ अनि उपद्रो गर्न थाल्दछ, कतै चाहिँ डढेलो लाउन थाल्दछ, कतै चाहिँ हिंसाले चुर भएर मानिसलाई पिट्न थाल्दछ, कतै व्यभिचार गर्न थाल्दछ। किन भन्दा अब शिक्षा जसले चाहिँ शिक्षा पाएको छ त्यो नै दुष्ट भइराखेको छ। केले गर्दा भन्दा हामीले शिक्षामा यो कुरा समावेश नै गरिराखेको छैन, योगको शिक्षा दिइराखेको छैन। अब सबै किन त भन्दा अहिले वर्तमानमा हुँदै हुँदै जाँदाखेरि त हाम्रा जुन वैदिक दर्शनका दार्शनिकहरू, वैदिक सिद्धान्तका चाहिँ दर्शन सिद्धान्तहरू, वैदिक संस्कृतिहरू सबै के भयो त भन्दा ओल्ड भयो, यता बुढो भयो, पुरानो भयो। कति ठाउँमा हामीले गएर पहिला चाहिँ धेरै कुरो सुनाइसकेपछि अनि हाम्रो चाहिँ भगवानको नाउँ लियो भने एक दुई ठाउँमा मैले सुने के त भन्दा यो त पुरानो विचार। अनि नयाँ विचार चाहिँ के नि भन्दा त्यो चाहिँ शासन्द्र पारिकाहरूले जुन अनुभव गरेका छन् नि ती चाहिँ धेरै चाहिँ उत्तम मान्छे, तिनले धेरै जानेका मान्छे। उनीहरूको सिद्धान्त जस्तो भए पनि राम्रो छ, हाम्रो सिद्धान्त जस्तो भए पनि राम्रो छैन, यस्तो भावना आइराखेको। अब हुँदै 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 लाँदाखेरि त यहाँनिर हाम्रो संस्कृतमा अथवा अनि नेपाली चाहिँ राष्ट्रभाषा मातृभाषामा शिक्षा दियो भने अनि प्रवचनमा पनि त्यहाँनिर अङ्ग्रेजी मिसाएको छैन, विद्यार्थीले बुझ्दैनन्। अब अङ्ग्रेजीको चाहिँ वर्डहरू छैन। ए बाबा हाम्रो विद्या असली छ भने त अनि विदेशीले आएर पनि सिक्ने हो नि। यता देश प्रसुतस्य साकाशतग्र जन्मन समसम चरित्रम शिक्षारन पृथिव्या सर्वमानवा। सारा पृथ्वीका मान्छेहरूले उनीहरूले आएर हाम्रो भाषा सिक्नु पर्यो नि। वैदिक ज्ञान प्राप्त गर्ने संस्कृत सिक्नु पर्यो, वैदिक ज्ञान प्राप्त गर्ने मान्छेले चाहिँ नेपाली भाषा सिक्नु पर्यो। हामीलाई नेपाली भाषामा अथवा संस्कृतमा रहेको
शब्दलाई उल्था गरिवरिकन बताइदिनु, सक्यो भने उल्था गरिदिनेमा किताबै उल्था गरेर लेखिदिनु आफैमा नराम्रो कुरा छैन। तैपनि ज्ञान चाहने मान्छे, हाम्रो ज्ञान महान छ भन्ने कुरालाई जसरी हामी विभिन्न प्रकारका विदेशी संस्कृतिमा भएका छन् चाडपर्वहरू, विभिन्न दिवसहरू उल्था गरेर नेपाली जनतामा फैलाइराखेका छौँ नि, यो त राम्रो रहेछ भनेर, राम्रो भए त उल्था गर्दो रहेछ नि मान्छेले। हाम्रो संस्कृत त विश्व भाषा हो नि, पहिलो भाषा हो नि। संस्कृत जुन व्याकरणको चाहिँ जुन शुद्धता छ, ग्रामरको सिद्धान्त त्यति शुद्ध छ र जसले ग्रामर र चाहिँ व्याकरण दुइटै पढेको छ त्यो मान्छेलाई गएर अनुसन्धान गरेको मान्छेलाई भन्नुहोस् न, सोध्नुहोस् न कहाँनिर कमजोरी छ। यो चाहिँ भाषा जसको भाषा शुद्ध छ भने त्यो कहाँ सभ्य छैन, मानिस सभ्य छ कि छैन भन्ने त्यसको पहिचान भाषाको शुद्धि हो रे पहिलो भनिन्छ। भाषाको शुद्धि, भोजनको शुद्धि अनि आवासको शुद्धि, यो मान्छे सभ्य हो कि होइन भन्ने कुरो। अनि आवासको विषयमा सभ्य भएको भए 20 तले हुन्थ्यो अथवा 4 तले 5 तले बिल्डिङ हुन्थ्यो आवास व्यक्तिको भन्ने कुरो होइन नि। आवासको शुद्धि भनेको जसको चाहिँ तोकिएको ठाउँमा मलमूत्र विसर्जन गर्ने ठाउँ बनाइएको छ, तोकिएको ठाउँमा चाहिँ अथवा त्यो घरको हुनुपर्ने हिसाबले घर निर्माण भएको छ, आखिर खरकै छाप्रो रहेछ भने पनि हुन्छ। ती चाहिँ अघि खरको घरमा बस्ने कहाँनिर कौटिल्यले चाहिँ खरको छाप्रोमा जङ्गलमा बस्दथे अरे भन्ने कुरो चाहिने यात्रीले लेखेका छन्। त जङ्गलमा बस्दथे एउटा छप्परमा, त्यहाँ देशको चाहिँ त्यहाँका चाहिँ महामहिम चाहिँ जो प्रधानमन्त्री अथवा त्यतिखेरको महामात्य, अहिलेको प्रधानमन्त्री नै महामात्य, तर जङ्गलमा बस्दथे अरे। त उनको शुद्ध थिएन र बसाइ। त्यसैले जसको शब्द शुद्ध छ, बोली शुद्ध छ, संस्कृत छ शब्द, त्यस्तै प्रकारले भोजन शुद्ध छ अनि आवाज शुद्ध छ, त्यस्तै प्रकारले विचार शुद्ध छ अनि आफ्नो आत्मामा सन्तुष्टि छ भने यस्तो चाहिँ वैदिक महान दर्शन छ, महान सिद्धान्त छ। यो सिद्धान्त हामीले बुझ्नुपर्ने कुरो। हामी त्यसलाई के गरिराखेका छौँ भन्दा हामी आफैलाई, आफ्ना पिता पुर्खाहरूलाई जसले मरिमेटेर हाम्रो लागि विशाल ज्ञानको भण्डार छोडेर जानु भइराखेको छ, उहाँप्रति श्रद्धा गर्नु हामीलाई कता कता अप्ठ्यारो लाग्दछ। हाम्रा सन्ततिहरूलाई त्यो श्रद्धातिर हामीले चाहिँ कहिल्यै पनि त्यो श्रद्धा गर्नुपर्दछ। हामीसँग टन्नै सामग्रीहरू छन्, किन भन्दा हामीले कङ्गालीमा गिडगिड हुन्छ धनको भन्ने चाणक्यको सूत्रलाई नेपालीमा बनाइएको थियो। माने बुद्धि चाणक भनिन्थ्यो नेपाली चाहिँ किताब लिँदाखेरि। कङ्गालीमा गिडगिड हुन्छ धनको, बोल्नै पशु खोज्दछ प्रष्ट मनको। पशुले जसले उसले नजाने पनि बोल्न खोजिराखेको हुन्छ अरे। हाम्रो नजिकै बस्ने पशुहरू हामीले कहिलेकाहीँ जाने त्यो कुत्ता, बिल्ली अथवा बाँदर अथवा अरू नै पनि जनावरहरू जो हामीसँग रत्तिएका हुन्छन्, उनीहरूले बोल्न खोजे जस्तो बाठो भएको देख्दछौँ हामी। उसलाई बोल्ने चाहिँ हुन्छ भने जस्तै कङ्गालीमा गिरगिर हुन्छ धनको, जो कङ्गाली भएको कारणले हामीले अर्थ पुरुषार्थलाई चाहिँ बढी मान्यता दियौँ। तर अर्थ के को लागि हो भन्ने हामीलाई सम्झाइ भएन। किन निर्धन भएर पनि हाम्रा पूर्वजहरू निर्धन चाहिँ थिए, हामीले मानौँ होला निर्धन थिए तर सुखी थिए। वैदिक दर्शनले सुख चाहिँ दिन सकेको थियो तर निर्धन भए तापनि फेरि पनि हामीले वैदिक दर्शन भएर पनि विभिन्न प्रकारका चाहिँ विकृतिहरूको कुरा छ। त्यो विकृतिहरू वैदिक दर्शनको होइन। केले ल्याउँछ भन्दा वैदिक दर्शन नपढ्नको विकृति, त्यो दर्शनलाई नबुझ्नु, विकृतिहरू आउनको कारण पनि यिनै हुन्। त हामीले अथवा योगा अनुशासनम, योगको अनुशासन के हो? योग चित्तवृत्ति निरोध। योग किन गर्ने रे भन्दा चित्तको वृत्तिलाई निरोध गर्नको लागि, वृत्ति हटाउनको लागि निरोध गर्ने। अब वृत्ति र चित्तवृत्ति, अब यहाँनिर योग दर्शनले 5वटा वृत्ति बताइराखेको छ अनि यतातिर चाहिँ वेदान्त सिद्धान्तले 3टा वृत्तिहरू बताउँछ। जागृत, स्वप्न, सुसुप्ति वृत्ति। यतापट्टि प्रमाण, विपर्यय, विकल्प, निन्द्रा, स्मृति, यी विकल्प छन्। त्यो विकल्पबाट चित्तलाई विकल्पबाट हटाएर अनि आफ्नो अधिष्ठानमा जागृत गर्नुको नाम योग हो। त त्यसैलाई श्रुतिले के भन्नुभयो त? अविद्या मृत्युस्थिरता। यसबाट के हुन्छ त भन्दा अविद्याको चाहिँ हामीले साधना गर्छौँ। यो अविद्याको साधना हो, योगको साधना। हुन त अब योगमा पनि धेरै विधि छ। हठ योगको विधि हो यो। त्योभन्दा पछाडि अब अन्तिममा राजयोगको विधि छ। राजयोगको विधि भन्नु चाहिँ के हो त भन्दा जुन ब्रह्मसूत्रको विधि हो त्यसलाई राजयोगको विधि बताइएको छ।
राजयोगको विधिमा कुनै पनि प्राणायामको विधि हुँदैन, समाधिको विधि हुँदैन। अनि यो सबै कुरा ज्ञानको विधि हुन्छ। ज्ञानको विधिबाट जुन योग हुन्छ। त हामीले यो शिक्षा कहिले दिनुपर्छ भन्दा मैले भन्न खोजेको सबैभन्दा ठुलो कुरो के भन्न खोजेको भन्दा एउटा नैतिक शिक्षासम्म पनि शिक्षाबाट हटाइराखेको छ। हाम्रो वैदिक दर्शनको सिद्धान्तहरू यस्तोसम्म पनि हामीले इतिहासकालमा यतिसम्म पनि दुष्टाइ भेटायौँ कि यो संस्कृत के कामको छ र, यो त मृत विद्या हो, यसलाई चाहिँ विनाश गर्नुपर्छ। जुन साहित्य, जुन चाहिँ संस्कृत पूर्ण छ, जसको शब्द, जसको चाहिँ व्याकरण पूर्ण छ, कुनै कमजोरी छैन, जो शिक्षा दिनलाई समर्थ छ, अहिले हुँदै जाँदा धेरै चाहिँ अब यो कम्प्युटरमा चाहिँ अब त्यसको शब्दबाट सजिलो भइराखेको छ भन्ने हामी सुन्न सक्दछौँ। विज्ञानमय छ यो व्याकरणको चाहिँ शब्दकोश। त यति हुँदाहुँदै पनि हामीले के गर्यौँ भन्दा आफ्नो शास्त्र नपढाउने, जानकारी नदिने, अनि पछि हुँदै लाँदा हाम्रो अनि सन्तानले चाहिँ धर्म मानेन, सन्तानले चाहिँ हामीलाई टेरेन। हामीले टेर्नी बनाएको भएन, टेर्दो थियो, टेर्नी नबनाएको कारणले नटेरेको छ। हामीले टेर्नी बनाउनको लागि जुनसुकै पनि विद्यालयमा के जान्छ, आखिरी भाषामा दिने, अब नेपाली भाषा पढाइ छ भने त्यसमा अलिकति नैतिक शिक्षा राखिदिनु भयो भने, अनि धर्म के हो भन्ने राख्नुभयो भने, योग के हो भन्ने राखिदिनु भयो भने, आखिर सबैले चाहिँ विश्वले पत्यार माने नि योगलाई।